विष्णु पौडेल भनेको अन्तर्राष्ट्रिय कुनै चाहिँ नि एउटा एजेन्सी अब बाह्य शक्तिले बोकेको मान्छे भएको हुनाले र निर्वाचित महासचिवलाई पनि अपदस्थ गरेर आउन सक्ने मान्छे भएको हुनाले उसलाई चाहिँ छुन सक्ने केपी ओलीको हैसियत भएन। खास गरी माधव नेपालले त तपाईँको यस्तो नचाहिने काम गरेको छ कि अधुरा ख्वाब भन्ने किताब पढ्नुहोस् तपाईँ। माधव नेपालले यहाँ मात्रै जग्गाको दलाली गरेको हो र ऊ चाहिँ त अन्तर्राष्ट्रिय क्रिमिनल सुटरहरूको चाहिँ संरक्षक देखा परेको छ माधव नेपाल। राष्ट्रिय निकुञ्जहरूको सारा जग्गा, एयरपोर्टका सारा जग्गा, जङ्गलको सारा जङ्गलहरू त्यो यति होल्डिङ्सको नाममा केपी ओलीले दिएको छ, त्यसमाथि कारवाही हुनुपर्छ। नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, समसामयिक राजनीतिक विषय र देशमा विद्यमान व्यतिथिहरूको विरुद्ध निरन्तर बुलन्द आवाज उठाइराख्नुभएका वरिष्ठ पत्रकार राष्ट्रवादी नेता प्रेम कैदी आज फेरि हामीसँग हुनुहुन्छ समसामयिक विषयमा कुराकानी गर्नको लागि। कैदीजी, यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। सर, यो भर्खरैमा त अब देशमा धेरै व्यतिथिहरू देखिराखेका छन् र यो व्यतिथिहरूको विरुद्धमा तपाईँको निरन्तर आवाज आइराखेको छ र यो अहिलेसम्मको लगभग सम्भवतः सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड भनौँ न, 175 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन यो ललिता निवास प्रकरणमा विशेष अदालतमा मुद्दा दायर गरेको छ, अब यसलाई सबैभन्दा पहिला त यहाँले कसरी हेर्नु भएको छ? यसलाई हेर्ने भन्दा पनि यसलाई चाहिँ एक त उनीहरूले साह्रै ढिला गर्यो, सुरुदेखि नै बदमासी भएको छ। युवराज कोइराला भन्ने अधिवक्ताले यो केस उठाउँदाखेरि उनी धेरै ठाउँ पुगे, प्रधानमन्त्री कहाँ पुगे, अख्तियारमा पुगे, कसैले पनि यो केसलाई चाहिँ सिरियसली लिएनन् र पछि चाहिँ नि उहाँ चाहिँ हतोत्साहित भएर म कहाँ पनि आउनुभयो र मैले युवराज जीलाई यो कुरा उठाउनुहोस् भने र यो गम्भीर प्रकृतिको केस हो, यो किन सरकारले टेकओभर नगरेको भनेर मैले चाहिँ नि के कुराकानी गर्दा गर्दै यो केस चाहिँ नि सर्टेन साथीहरूले गृहमन्त्री कहाँ पुर्याए, युवराजजीलाई पनि लिएर गए। यो बालुवाटारको जग्गा प्रकरणमा पनि उहाँले चाहिँ केही कारवाही गर्नुपर्छ, उहाँलाई कुनै न कुनै बाट उपायले सम्पर्क गर्नुपर्छ भनेपछि त्यो कुरामा यो रामबहादुर थापा बादलले आफ्नो पहलमा यो कुरालाई चाहिँ कोसिस गरे र त्यसमा चाहिँ नि नाइ नकार गर्नलाई चाहिँ बहुतै अप्ठ्यारो स्थितिमा रहेको हुनाले र यो चाहिँ नि अन्य उसले पनि खास गरी प्रहरीको सिबिआई जस्ता एजेन्सीहरूले पनि उठाए र अहिले चाहिँ नि अख्तियारमा यो कुरा पुगिसकेपछि अख्तियारले जग हँसाई गरायो, अख्तियारले चाहिँ सबै अपराधीहरूलाई हाल्नुपर्नेमा मन्त्री परिषदको कुनै एउटा चाहिँ क्याबिनेटले एउटा यस्तो निर्णय गरेको रहेछ जसमा प्रधानमन्त्रीहरूमाथि अख्तियारले कारवाही गर्न नसक्ने त्यस्तो प्रकारको भित्री निर्णय भएको रहेछ, त्यो निर्णयका आधारमा हामीले अब छुटायौँ भनेर उनीहरूले भनिराखेका छन्। तर त्यो ठिकै छ ल, त्यो त क्याबिनेटले गरेका डिसिजन अख्तियारले काट्न सकेन, जबकि अख्तियार एउटा संवैधानिक स्वतन्त्र आयोग हो, उसले काट्नु पर्थ्यो। तर अख्तियारका चाहिँ नि पदाधिकारीहरू चाहिँ नि उनीहरू चाहिँ नि भोलि आफ्नो विरुद्ध कुनै संसदले कुनै त्यस्तो अब अभियान चलाइदियो भने आफ्नो जागिरी जान्छ भनेर डरले उनीहरू एकातिर चाहिँ त्यो साहस गर्न सकेनन्। अर्को अख्तियारले कहाँनिर चाहिँ नि अलिकति चाहिँ नि विष्ठा सुँग्ने काम गर्यो भन्दाखेरि त्यो उसलाई चाहिँ तपाईँको जुन त्यो बालुवाटारको जग्गाको दलाली अथवा सबै जग्गाको दलाली गर्ने कम्युनिस्ट पार्टीभित्र घुसेर जग्गाको दलाली गर्ने एउटा चाहिँ दलाल, एउटा माफिया, जग्गा यो के भूमाफियाहरूको चाहिँ एजेन्ट एउटा विष्णु पौडेल भन्ने व्यक्तिलाई त्यहाँ चाहिँ यिनीहरूले चाहिँ नि माफी दिए किन उनको छोराको नाममा उनले खाने उनले कति कमिसन खाए त्यो जग्गामा त कसैलाई थाहा छैन, कसैले भनेको छैन, कतैबाट बाहिर चुइँदैन, तर उनी झुक्किएर कतातिर चारा ठाना जग्गा आफ्नो छोराको नाममा उनले राखेका रहेछन्। त्यसले गर्दाखेरि उनी चाहिँ त्यो ट्र्यापमा परे। तर अहिले के गरेर मिलाइयो ललिता निवासकै जग्गाकै विषयमा कुरा गर्दाखेरि जस्तो नेकपाका महासचिव विष्णु पौडेलज्यूको छोराको नाममा आएको छ नि हजुर, त्यहाँ त नवीन पौडेलको विष्णु पौडेलज्यूको प्रत्यक्ष संलग्नता त त्यसमा देखिएन भन्ने कुरो नि मान्छेहरूले विष्णु पौडेलले त्यो जग्गा छोराको नाममा राखेको हो। यथार्थमा त्यो जग्गाको दलाल ती सारा जग्गा त्यो भूमाफियाहरू छन् नि, त्यो प्रधानमन्त्रीबाट पनि यस्तो अनैतिक काम गराउने जो भूमाफिया छन् ती भूमाफियाहरूको एजेन्ट चाहिँ नेकपाभित्र चाहिँ विष्णु पौडेलै हो। यो कुरा चाहिँ ती भूमाफियाहरूले ठाउँ ठाउँमा भन्ने गरेका छन् र यो कुराको बारेमा चाहिँ यो अख्तियारलाई पनि जानकारी छ।
तर विष्णु पौडेल भनेको अन्तर्राष्ट्रिय कुनै चाहिँ एउटा एजेन्सी अब बाह्य शक्तिले बोकेको मान्छे भएको हुनाले र निर्वाचित महासचिवलाई पनि अपदस्थ गरेर आउन सक्ने मान्छे भएको हुनाले उसलाई चाहिँ छुन सक्ने केपी ओलीको हैसियत भएन र यो चाहिँ अख्तियार चाहिँ यसबाट के देखियो भने नेपाल सरकारको कार्यकारीको छायामा गयो यो संवैधानिक आयोग नभएर यो नेपाल सरकारको एउटा चाहिँ मातहतको संगठन जस्तो देखा पर्यो यसैले गर्दाखेरि अख्तियारको यो सम्पूर्ण यत्रो कामको श्रेय लिन अख्तियारले सकेन अख्तियारका खास गरी चाहिँ यो अख्तियारका जुन अहिले पदाधिकारी छन् खास गरी नवीन घिमिरे जस्ता अत्यन्त स्वार्थी र चाहिँ अत्यन्त भविष्यमा आफूलाई चाहिँ राजदूत बनाउन खोजेर शक्तिको चाकडी गर्ने मान्छेहरूका कारणले अख्तियार डुब्यो तर यो जस्तो यो प्रक्रिया छ ललिता निवासमा भएको यत्रो ठुलो घोटाला यत्रो ठुलो हिनामिना यसरी एक्सपोज हुनु र 175 व्यक्ति त्यसमा चाहिँ पूर्व उप प्रधानमन्त्री विजय कच्छदारदेखि लिएर विभिन्न नक्कली मोही लगायतका व्यक्तिहरू भनौँ न त्यस्ता खालका व्यक्तिहरूको एउटा लामो लिस्टलाई एकैचोटि उहाँहरू विरुद्ध चाहिँ यसरी विशेष अदालतमा मुद्दा दर्ता गर्नु पनि त एउटा अख्तियारको आफैमा उपलब्धि एउटा पोजिटिभ पाटोको रूपमा लिन सक्छ पोजिटिभ पाटो त्यति बेला हुन्थ्यो जब युवराज कोइराला अधिवक्ता युवराज कोइरालाले अख्तियारमा गएर यो कुरा उजुर दिएको लगत्तै उनले त्यो काम गरेको भए यो कुरा श्रेय अख्तियारलाई जान्थ्यो र यो प्रधानमन्त्री कहाँ उनले गएर चाहिँ उनले यो कुरा प्रधानमन्त्रीलाई चाहिँ उनले समय लिएर उनले त्यो कुरा भने प्रधानमन्त्रीले गरेको भए उहाँलाई क्रेडिट जान्थ्यो तर कसैले पनि त्यो युवराज कोइरालालाई तपाईँले सोध्न सक्नुहुन्छ यसको सम्पूर्ण श्रेय भनेको युवराज कोइरालालाई जान्छ त्यसपछि गएर यसलाई चाहिँ टेकओभर गर्ने यसलाई चाहिँ एक्सनमा ल्याउने मान्छे भनेको अहिलेको चाहिँ गृहमन्त्री रामबहादुर थापा बादल हो र त्यसपछि गएर सिबिआई हो तिनीहरूले यो कुरालाई उठाए तर उठाउँदा उठाउँदै पनि त्यहाँभित्र चाहिँ चलखेल भयो दबाब भयो र यो समयमा एक त मुद्दा गएन त्यति लामो समयपछि मुद्दा जाँदा पनि यसमा के गरियो त भन्दाखेरि यहाँ यसमा चाहिँ केही मान्छेहरू चाहिँ समार मोरी कोइल भने जस्तो र केही मान्छेलाई चाहिँ नि कानुनभन्दा माथि राखियो यसले गर्दाखेरि नेपालमा राणाले राजाले नगरेको र त्यस्तो प्रकारको स्वेच्छाचारी एउटा क्रियाकलाप चाहिँ देखा पर्यो यो संविधानमाथिको ठाडो उल्लङ्घन हो यो जुन प्रकारको धोखाधडी अहिलेको सरकारको दबाबमा अख्तियारले गर्यो यसले गर्दाखेरि यो केसमा धेरै ठुलो एउटा प्रश्न आयो र यसले के देखियो भन्दाखेरि अहिले मात्रै होइन कि अब यति होल्डिङ्सले लुटेको सारा राष्ट्रको भूमि केपी ओलीको कृपाले लुटेको भूमिको केस पनि भोलि उठ्यो भने त्यसमा पनि केपी ओली जस्ता जो सबभन्दा बढी उपलब्धि प्राप्त गर्ने व्यक्तिहरू हुन् तिनीहरू चाहिँ उन्मुक्ति पाउने एउटा प्लान अन्तर्गत यो सब गरिएको भन्ने जस्तो देखिएको छ हजुर जस्तो यहाँकै कुरालाई टेकेर म भन्न चाहन्छु पूर्व प्रधानमन्त्रीहरू जसको चाहिँ केही संलग्नता यसमा देखिएको छ माधव कुमार नेपाल बाबुराम भट्टराई होइन उहाँहरूलाई चाहिँ यसबाट उन्मुक्ति दियो भन्ने हो हजुरको होइन बाबुराम भट्टराईले आफै भनिहाले नि नैतिक रूपमा म जिम्मेदार छु मलाई कारवाही गर्नुपर्छ भनेर उनले भनिसकेपछि माधव कुमार नेपालले चाहिँ अथवा अरू कुनै अन्तर्राष्ट्रिय एजेन्सीले त्यो चाहिँ सर्टेन एउटा न्यायाधीशलाई एउटा अर्को चाहिँ विष्णु पौडेललाई र यी दुईजना प्रधानमन्त्रीहरूलाई किन उन्मुक्ति दिएको त्यसले गर्दाखेरि त आखिर चाहिँ नि अपोजिसनले त आखिर मौका पायो नि विजय गच्छेदारका मान्छेले त बोल्ने मौका पाए नि उनीहरूले त गाली गरे नि माधव कुमार नेपाललाई पनि कारवाही गर भनेर आए नि उनीहरू र आखिर चाहिँ किन यस्तो गरेको किन यस्तो चाहिँ एक थरी मान्छेलाई विशेष कृपा पात्र बनाएको यो यसले त अख्तियार चाहिँ नि फस्यो नि नराम्ररी फस्यो अख्तियार र सरकार पनि फस्यो उसले चाहिँ नचाहिनो काम गरिराखेको छ कुनै सही काम गरिरहेको छैन र कुनै पनि प्रक्रियालाई सही रूपमा अगाडि बढाइरहेको छैन केपी ओलीले भन्ने कुरो देखियो नि तर यो प्रकरण आफैले र जसरी यो मुद्दा चाहिँ विशेष अदालतमा गयो यो हिसाबले चाहिँ एउटा राम्रो सुरुवात चाहिँ भएको हो भन्ने चाहिँ मान्न सकिएला राम्रो सुरुवात भएको मान्न सकिँदैन भ्रष्टाचार धेरै छ अथाह छ र एउटा नाटक बाहेक अरू केही हुँदैन तिनीहरू पनि धेरै जसोको विरुद्ध राम्ररी अनुसन्धानै गरिएको छैन कतिपयको बयानै लिइएको छैन यस्तो तालले पनि कहीँ हुन्छ पञ्चायतकालमा तपाईँलाई थाहा छै छैन त्यो जब गलैँचा काण्ड भयो त्यति बेलाको तत्कालीन प्रधानमन्त्री चाहिँ लाई हालियो नि प्रधानमन्त्रीमाथि अख्तियारले कारवाही गरे त्यति पावरफुल थियो अख्तियार अहिले तथाकथित गणतन्त्रमा अख्तियार चाहिँ एकदमै नपुंसक एउटा
एउटा चाहिँ तपाईको हैसियत नभएको देखिएको छ। यसले गर्दाखेरि के देखियो भन्दाखेरि हाम्रो देशमा नियम कानून भन्ने कुरा छ भन्दा माथि केही तत्त्वहरू छन्, केही भ्रष्ट तत्त्वहरू छन्, केही राष्ट्र देशलाई मार्ने यो चाहिँ राष्ट्रमाराहरू छन् भन्ने कुरा यसबाट देखियो। यो एकदम एउटा घृणित खेल उजागर भएको छ। केही प्रकरणमा मुछिएका केही व्यक्तिहरू जो चाहिँ निर्दोष भएको कुराहरू पनि आइराखेको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ? चन्द्रदेव जोशी पूर्व मन्त्री उहाँको भनाइ लिँदा पनि त्यो कुराहरू आइरहेको छ, मान्छेहरू पनि छक्क परेको छन्, जीवनभरि एउटा कोर्ट मात्रै कोर्ट पनि नफेर्नुभएका व्यक्ति भनेर चन्द्रदेव जोशीलाई लिइराखेका छन्। उहाँ आफै नै 7 करोडभन्दा माथि बिगोको दाबीसहित उहाँ विरुद्ध मुद्दा परेको छ। यो केसहरू भनौँ न, यो एउटा उदाहरण मात्रै हो, केही व्यक्तिहरू यसरी यसमा फसाइएका पनि होलान् भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई यो 175 जनाको लिस्टमा? होइन, एउटा कुरो के छ भने जस्तो अब एकछिनले तपाईँ नामै लिइहाल्नुभयो चन्द्रदेव जोशी, उहाँ सुदूरपश्चिमको नेता हुनुहुन्छ र पुरानो नेता हुनुहुन्छ र विद्वान मान्छे पनि हुनुहुन्छ। धेरै गुणहरूका बावजुद पनि एउटा कुरो त के थियो भन्दाखेरि उहाँ चाहिँ नि उहाँको जनआधार छैन आफ्नो क्षेत्रमा, तर पटक पटक सत्तामा आइरहनुहुन्थ्यो, मिनिस्टर हुनुभयो उहाँ र उहाँलाई कसले बनायो यो प्रश्नबारे पत्रकारहरूले बुझ्नुपर्छ। उहाँ चाहिँ नि कुन चाहिँ अन्तर्राष्ट्रिय शक्तिबाट परिचालित हुनुहुन्थ्यो, एउटा कुरो त्यो छ। अनि दोस्रो कुरा चाहिँ के छ भने अन्तर्राष्ट्रिय शक्तिहरू यहाँ भनेका सिआइए, केजिबी, गुनान्भो र यिनीहरू विभिन्न शक्तिहरू छन् यहाँ, एमआई 5, यिनीहरूले विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरू छन् जो यहाँ नेपालमा खेलिरहन्छ। त्यस्ता शक्तिका चाहिँ नि आडमा ठुला ठुला लाभका पद ग्रहण गरेका व्यक्तिहरूलाई तपाईँले चाहिँ एकदम निर्दोष होइन भनेर तपाईँले भन्दा, मैले भन्दा पनि सामाजिक सञ्जालमा र खास गरिकन यो कुराहरू उठिराखेका छन् नि। तपाईँ एउटा तपाईँले एउटा खोजी गर्नु पर्दैन तपाईँले? जस्तो अहिले लिपुलेख लिम्पिया धुराबारे सरकार चाहिँ पटकै सिरियस देखिँदैन। कसरी सिरियस देखिने सरकार? हिजो काङ्ग्रेसको सरकार थियो, निलाम्बर आचार्यलाई तपाईँको चाहिँ श्रीलङ्काको राजदूत बनायो। कम्युनिस्ट पार्टीको सरकार आयो, नेपाली काङ्ग्रेसमा सदस्यता लिएर बसेको निलाम्बर आचार्य फेरि भारतको राजदूत भयो। कसरी प्रमोसन भयो, कसरी भारतको राजदूत हुनुभयो उहाँ? तपाईँलाई थाहा छ यो कुरो? हो, यो कुरो अन्तर्राष्ट्रिय चलखेल छ। निलाम्बर आचार्य पनि विद्वान हुनुहुन्छ, उहाँ पनि एकदम चाहिँ तपाईँको चाहिँ पुरानो लेखक कम्युनिस्ट हुनुहुन्छ, तर त्यो भएर के गर्ने? उहाँ त हिजो चाहिँ नि उहाँलाई शङ्का गरिन्थ्यो उहाँ केजिबीको मान्छे हो भनेर, केजिबीबाट उहाँ रहमा जानुभयो भनेर बिचमा कथाहरू आए। त्यसो भएको कसरी रहमा जानुभयो होला भनेर सोचिरहेको मैले, तर उहाँ चाहिँ नि राजाको सरकार हुँदा पनि उहाँ पावरफुल मन्त्री, काङ्ग्रेसको सरकार हुँदा पनि उहाँ पावरफुल, एमाले माओवादीको सरकार हुँदा पनि उहीँ पावरफुल भयो, उहीँ चाहिँ नि राजदूत, सडकमा सङ्घर्ष गरेका, हात खुट्टा भाँचिएका, कति जेल नेल परेका, हजारौँ मुद्दा लागेका मान्छेहरू चाहिँ तपाईँकोलाई कसैले खोज्दैन, तर दुर्बिन लगाएर केही मान्छेहरू ठुला ठुला पदमा जान्छन्, ठुला ठुला ठाउँमा जान्छन् र जहिले पनि हैसियत राख्छन्। त्यो राख्ने कारण के हो भन्दाखेरि अन्तर्राष्ट्रिय गुप्तचर एजेन्सीसँगको एजेन्सीको आशीर्वाद हो। यस्ता आशीर्वाद प्राप्त व्यक्तिहरूमध्ये व्यक्तिहरूलाई तपाईँले कसरी चाहिँ नि सन्त योगी नरहरिनाथसँग तुलना गर्नुहुन्छ तपाईँले? र यो कुरा तपाईँले बुझ्नुपर्छ, तपाईँहरूले यस्ता कुराहरू बुझ्नुपर्छ, को के हो भन्ने कुराको अन्तर्यमा जानुपर्छ, भित्री रहस्यमा जानुपर्छ। अहिले भर्खरै मान्छेले भन्दै थिए अधुरा ख्वाब भन्ने किताब लेखिया छ एउटा बबलु श्रीवास्तवले, त्यसमा नेपालका कति राजनेता खास गरी माधव नेपालले त तपाईँको यस्तो नचाहिने काम गरेको छ कि अधुरा ख्वाब भन्ने किताब पढ्नुहोस् तपाईँ। माधव नेपालले यहाँ मात्रै जग्गाको दलाली गरेको हो र ऊ चाहिँ त अन्तर्राष्ट्रिय क्रिमिनल सुटरहरूको चाहिँ संरक्षक देखा परेको छ माधव नेपाल। कसरी यो अलिकति विस्तृतमा बताइदिनु तपाईँलाई, चाहिँ त्यो नेपालको नागरिकै होइन भनेर त्यो कोलाई चाहिँ नि तपाईँको उसले माधव नेपालले चाहिँ नि होइन भनेर त्यहाँ गरेको अधुरा ख्वाब भन्ने किताब पढ्नुहोस् न, त्यहाँभित्र सब कुरा थाहा हुन्छ। अहिले तपाईँले देख्नु भएन अरू कसैलाई चाहिँ तपाईँको एमाले अथवा माओवादीहरूले आफ्नो पार्टीमा लिए, अचा अर्कै पार्टीको मान्छे अचान मधेसी जनअधिकार फोरमको मान्छे चाहिँ नि तपाईँको त्यो के अरे हृदय त्रिपाठी अचानक यता आएर पनि शक्तिशाली भएर बसे कि बसेन? अहिले मन्त्री छ कि छैन? ऊ कसरी भएको? उसको इतिहास पढ्नु न अधुरा ख्वाब भन्ने किताबमा। हो, हेर्नुहोस् यी अनौठा अनौठा मान्छेहरू छन्, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले कसलाई कता लैजान्छन् र कसको संरक्षण टुट्यो भनेपछि यहाँ मान्छेहरू संरक्षण भइरहेका
अन्तर्राष्ट्रिय जासुसी संस्थाहरूको संरक्षणमा रहेका माधव नेपाल, बाबुराम भट्टराई र तपाईँको त्यो विष्णु पौडेल चाहिँ संरक्षित भए, त्यो अर्को कुन चाहिँ न्यायाधीश ठोकुवा साथ भन्न सक्नुहुन्छ? पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, बाबुराम भट्टराई र नेकपाका महासचिव विष्णु पौडेल, उहाँहरू अन्तर्राष्ट्रिय शक्तिबाट निर्देशित भन्ने तपाईँको के ठम्याइ हो? मेरो व्यक्तिगत ठम्याइसँग के मैले न मसँग कुनै साधन स्रोत छ, म त एउटा विशेषज्ञ हुँ, जनताले मैले चाहिँ सुनेको कुरा हो, मैले यो चाहिँ विभिन्न राजनीतिक नेताहरूले बोल्नु पर्यो सुन्नु न, तथ्य भनेको के हो भने विभिन्न राजनीतिक नेताहरूले आरोप लगाइरहेका आरोप अनुसारै काम भइरहेको, जस्तो अब चाहिँ अधुरा ख्वाब भन्ने किताब तपाईँले पनि पढ्नुहोस्, त्यहाँ माधव नेपाललाई त्यहाँ चाहिँ सङ्केत गरिएको छ, माधव नेपालको नाम छ त्यो किताबमा, हृदयेश त्रिपाठीको नाम छ, कतिपय यहाँका नेताहरूको नाम छ जसले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सुटरहरूका लागि, माफियाहरूका लागि र अन्तर्राष्ट्रिय एजेन्सीका लागि काम गरेका छन्, र फेरि त्यस्ता किताबहरू धेरै छन् जसमा यी नेताहरूका नाम छन्, र फेरि यिनीहरूको पछाडि जनआधार कहीँ पनि नहुँदा पनि तपाईँको माधव नेपाल तपाईँले देख्नु भएन, उहाँ चाहिँ रौतहटमा उहाँ के अरे उसमा चाहिँ नि उहाँको जिल्लामा उहाँले चुनाव हार्नुभयो, पछि उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो, त बुझ्नुभयो, र कुनै जनआधार नभएका मान्छेहरू, योगी नरहरीलाई एउटा चाहिँ मुद्दा हरायो, चाहिँ सुगौली सन्धिको मुद्दा कसले, तपाईँको त्यो एउटा पाल्पाको न्यायाधीशले, त्यो न्यायाधीशलाई नेपथ्यमा चाहिँ यहाँ चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाइयो, तपाईँले देख्नु भएको छ यो कुरा, हो यो मान्छेले आरोप त्यसै लगाउँछन्, मान्छेले आरोप लगाउने आधार हुन्छ, आधारका आधार हुन्छ र अनि ती कुरा सुनिन्छ, जसले जीवन लगायो कसैलाई केही भनिदिएर हामीले चाहिँ होइन यो कुरा गलत हो अथवा यो कुरा सही हो भनेर भन्ने होइन, हामीले आधार हेर्ने हो, हामीले को मान्छे कहाँ कसरी आइरहेको छ होइन। अब यो अलिकति यो अहिले हतियारको मुद्दामै छौँ होइन, पुलिसको केन्द्रीय अनुसन्धान विभागले पनि यसमा चाहिँ काम गरिरहेको, मुद्दा दायर गर्ने तयारी गरिरहेको भन्ने कुराहरू आइराखेको छ, सँगसँगै अब यो अहिले अख्तियारकै प्रकरणमा पनि यो विशेष अदालतमा गइसकेको हुनाले यहाँलाई के कति आशावादी हुनुहुन्छ, दोषीहरू चाहिँ यसबाट मुक्ति पाउँदैनन्, उहाँहरूलाई सजाय हुन्छ भन्ने विषयमा? आशा र निराशाको कुरा केही छैन, उनीहरूले मुद्दा जिते पनि हारे पनि अब कुनै महत्त्व नै रहेन, उनीहरूलाई एउटा उनीहरू अपराधी हुन् भन्ने कुरो सार्वजनिक रूपमा थाहा भयो, र तपाईँको सजाय भन्ने कुरो त तपाईँको कस्तो हुन्छ भने जहाँ चाहिँ निष्पक्ष न्याय दिने अदालत हुन्छ त्यहाँ सजाय हुन्छ अपराधीहरूलाई, यहाँ त तपाईँको अगाडि एउटा ठुलो तपाईँ उदाहरणै छ, एनसेलले लाभकर नेपाल सरकारलाई तिरेन, तिर्नुपर्छ भनेर अदालतले पाँचजना न्यायाधीशले निर्णय गरे, सर्वोच्चका न्यायाधीशले फेरि पाँचजनाले त्यसलाई काटेर टुक्रा टुक्रा पारिदिए, त्यसैले यहाँ चाहिँ तपाईँको भोलि गएर विजय गच्छेदारहरूले करोडौँ रुपियाँ फालिदियो भने उनीहरूले तपाईँको उनीहरू उन्मुक्ति पाउन सक्छन्, त्यसैले गर्दा केही पनि हुनसक्छ यही हुन्छ भनेर भन्न सकिँदैन, तर एउटा कुरो के हो भन्दाखेरि यो उनीहरू जो अपराधीहरू छन्, जो चाहिँ तपाईँको चाहिँ राष्ट्रघात गरिरहेका छन्, जो देशमा बर्मलुट गरिरहेका छन्, तिनीहरू जनदबावका कारणले र केही मन्त्रीमण्डलमा पुगेका राम्रा मान्छेका कारणले तिनीहरू चाहिँ तपाईँको चाहिँ नि अहिले चाहिँ नि डामिनी एउटा अवस्था सिर्जना भएको छ, यस्ता डामिनुपर्ने योभन्दा ठुलो घटना चाहिँ यति होल्डिङ्ससँग छ, तपाईँको नारायण हेटीको सारा जग्गा, तपाईँको देशका सारा यो राष्ट्रिय निकुञ्जहरूको सारा जग्गा, एयरपोर्टका सारा जग्गा, जङ्गलको सारा जङ्गलहरू त्यो यति होल्डिङ्सको नाममा केपी ओलीले दिएको छ, त्यसमाथि कारवाही हुनुपर्छ, अख्तियारलाई कारवाही गर्ने अधिकारै छैन भन्छन्, प्रधानमन्त्रीको नाम संलग्न भयो भने कारवाही नै गर्न नसक्ने रे, राणा जङ्गबहादुरको पालामा मुलुकी ऐनले जङ्गबहादुरलाई पनि छुन्थ्यो, तर केपी ओली कस्तो छ भन्दाखेरि तथाकथित गणतन्त्रमा कसैले छुन नसक्ने, र अहिले उसले चाहिँ त्यो आफूलाई अगाडि सिँढी बनाइहाल्यो, भूपु प्रधानमन्त्री भएको बेलामा उसलाई कारवाही कसैले गर्न सक्छन् नि, अहिले उसले माधव नेपाललाई यो बाबुरामलाई क्षमादान दिएपछि त एउटा परम्परा त बस्यो, म अख्तियारले भोलि आफूलाई पनि बचाउला भनेर अहिलेदेखि बाटो बनाइरहेछ भ्रष्ट सरकारले, भ्रष्ट सरकार चाहिँको कालो छायामा देश बर्बाद पार्ने कामहरू भइरहेको छ, र देशलाई चाहिँ तपाईँको सखाप पार्ने, बेचेर खाने, लुटेर खाने यिनीहरूले त्यही गर्दै आएका छन्, यो गणतन्त्र भनेकै यो विदेशीहरूले चाहिँ लादेको र नेपाललाई चाहिँ बर्बाद गर्न आएको सिस्टम हो भन्ने कुरो अझ प्रमाणित हुँदै गएको छ। हजुर कैदीजी, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।